Shiva. Subscribe to my channel and also press this bell icon. Namaskar. जे सेवा को यूट्यूब चैनल में तपाईहरुलाई हार्दिक स्वागत छ। म कृष्ण भण्डारी। 2077 साल आउन केही समय बाँकी छ। 77 साल में मिथुन राशि हुने व्यक्ति को लागि कस्तो राशिफल, 77 साल यहाँको लागि कतिको सुखमय बित्ने हो, त्यस कुराको जानकारी लिएर आज उपस्थित भएको छु। तपाईहरुको गोचरीय हिसाब को प्रभाव कस्तो रहन्छ त त्यो कुराको जानकारी म यहाँ गराउने छु। मिथुन राशिलाई अलैया शनि को प्रभाव पनि रहनेछ। यो प्रभाव भने तपाईलाई कहिले रहन्छ भनेर अलिकति जानकारी गराउँ। श्रावण 21 गते सम्म अलैया शनि रहनेछ। उपरांत फेरि मंसिर 1 गतेबाट अलैया शनि को प्रभाव रहने, बीच में साउन, भदौ, असोज, कार्तिक यो चारवटा महीना भने अलैया शनि को प्रभाव रहने छैन। समग्रमा वर्ष को आरंभ में राहु शिरमा, चंद्रमा सप्तम भावमा केतु को साथमा, त्यसैगरी मंगल बृहस्पति शनि 8 भावमा, दशम भावमा बुधको प्रभाव, एकादशमा सूर्य र 12 भावमा शुक्रको प्रभाव वर्षको आरम्भमा रहनेछ। मिथुन राशि हुने व्यक्ति अत्यन्तै बौद्धिक, लेखन कार्य, गणित, म्यानेजमेन्ट, व्यवस्थापन, ज्योतिष, वेद, पत्रकारिता, पुराण अथवा कुनै पनि नयाँ चीजको अनुसन्धान रिसर्च गर्नलाई एकदमै मायूर हुन्छन्। स्वभावमा दुई स्वभाव, कहिलेकाहीँ दुविधात्मक कुरामा रहन्छन्। दुविधात्मक कुरामा रहँदाखेरि उनीहरूलाई अत्यन्तै मनमा आघात पुग्छ, चोट पुग्छ। अर्को कुरा, मिथुन राशिका व्यक्तिहरूले सबैभन्दा बढी ख्याल गर्नुपर्ने कुरा, यदि तपाईँ कोही व्यक्तिबाट, साथीबाट ऋण लिँदै हुनुहुन्छ, कर्जा लिँदै हुनुहुन्छ भने त्यसले तपाईँलाई माइन्डलाई डिस्टर्ब गर्न सक्छ। लामो समयको प्लान गर्नुहोस्। ब्याङ्कबाट ऋण लिनुहोस् अथवा कुनै सङ्घ संस्थाबाट ऋण लिनुभयो भने तपाईँलाई त्यसले अलिकति सहजता महसुस गराउँछ, तपाईँ छिटो टर्चरमा पर्नुहुन्छ। फेरि मिथुन राशि सबैभन्दा नबुझिने राशि पनि हो। अत्यन्तै सुन्दर राशि, काला आँखा भएको, न मोटो न पातलो, यस्तो खालको प्रभाव चाहिँ मिथुन राशिको रहन्छ। यो ज्योतिष शास्त्रले बताएको कुरा हो। मिथुन राशि भएका व्यक्तिहरू ब्याङ्किङ सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, फेरि हवाईजहाजसँग सम्बन्धित उडाउने काम होस्, चाहे त्यहाँको टेक्निकल डिपार्टमा होस्, त्यसको प्रभाव एकदमै रहन्छ। अन्तरिक्षमा, नासामा, खगोलको अध्ययन गर्ने कुरामा, कुनै चिजको खोजी गर्ने कुरामा मिथुन राशिलाई एकदमै राम्रो मानिन्छ। चाहे गणितको सूत्र पत्ता लगाउने कुरा होस्, चाहे कुनै पनि नयाँ चिजको आविष्कार गर्नु परोस्, मिथुन राशिको लागि अलि बढी प्रभावशाली मानिन्छ। मिथुन राशिका व्यक्तिहरू कवि, साहित्यकार अथवा ठुल्ठुलो अनुसन्धानदाता, ठुल्ठुलो व्यापारिक कम्प्लेक्सका मालिकहरू, वाणिज्य क्षेत्रमा होस् चाहे अर्थशास्त्रको क्षेत्रमा होस्, मिथुन राशिले एकदमै हैकम जमाएको हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा, 77 साल यहाँको लागि कस्तो छ त? वर्षको आरम्भमा राहुको भ्रमण मिथुन राशिमै रहनेछ। उच्च राहु शिरमा रहनेछन्। उच्च राहुले मानसिक तनाव, चोटपटक, भय, 8 बृहस्पति छ। वर्षको आरम्भ तपाईँलाई त्यति धेरै राम्रो मान्न सकिँदैन, तर पनि यहाँ निजभङ्ग राजु अष्टम स्थानमा परेको कारणले गर्दा वर्षको आरम्भमा सानातिना दुविधाहरू, अचानक घटनाक्रमहरू आए पनि तपाईँलाई गढेको धन, कुनै पारिवारिक मुद्दा मामला छ त्यसको छिनफान, अथवा श्रीमान श्रीमती बिचको कुरा मिलेको छैन त्यहाँ मिल्ने सम्भावनाहरूको
एकदमै अथवा तपाईँको डिभोर्स भएर त्यसरी मिल्छ कि तपाईँहरू दुईजना समझदारीमा आएर मिल्न सक्ने चान्सेसहरू ग्रहको प्रभावमा देखिन्छ। त्यो एकदमै इम्पोर्टेन्ट कुरा, तपाईँको समग्र 2077 साल कस्तो छ त्यसका बारेमा केही कुराकानी गर्छु। यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेललाई दबाइदिनुहोला, तत्कालै तपाईँलाई नयाँ नयाँ भिडियो हामीले अपलोड गर्दै जाँदाखेरि नोटिफिकेसन आउँछ। त्यस कारणले गर्दा अरू अरू भिडियो पनि तपाईँलाई हेरेर तपाईँले लाभ लिन सक्नुहुनेछ। मिथुन राशिको बारेमा कुराकानी गर्दा अष्टम बृहस्पति वर्षको आरम्भ, यानि कि बृहस्पतिको भ्रमण साउनको 1 गतेबाट फेरि धनुराशिमा हुनेछ। साउन महिना, भदौ महिना, असोज महिना, कार्तिक महिनाको 28 गतेसम्म यो चारवटा महिना सप्तम भावमा बृहस्पति बस्दाखेरि यहाँ अत्यन्तै राम्रो हुन्छ। यो समय जीवनको यो समय तपाईँलाई एकदमै इम्पोर्टेन्ट रहन्छ। यो समयमा ठुल्ठुला सफलताहरू प्राप्त गर्नुहुन्छ, काममा, जागिरमा, वैदेशिक क्षेत्रका कामहरूमा, व्यापार बिजनेसमा सारा सफलता यो समयले तपाईँलाई दिनेछ। सुरुमा म स्वास्थ्यको कुरा गर्छु। शिरमा राहुको प्रभाव, वर्षको आरम्भमा बुध दशम भावमा नीच अवस्थामा, बुधको प्रभाव नीच हुने बित्तिकै त्यसले तपाईँलाई सामान्य स्वास्थ्यमा समस्या, कुनै अपरेसनको योगहरू, हात खुट्टामा सामान्य चोटपटकको भय, कुनै एक्सिडेन्टको भयहरू तपाईँलाई रहनेछ। स्वास्थ्यको हिसाबले अलिक कमजोर वर्षाको रूपमा हेर्न सकिन्छ, त्यो कुरा तपाईँले एकदमै ख्याल गर्नुहोला। दोस्रो घरको मालिक बन्छ यहाँ चन्द्रमा। चन्द्रमा चाहिँ सप्तम भावमा वर्षको आरम्भमा र सप्तमे सप्तम स्थानमा, यहाँनिर वर्षको आरम्भमा बृहस्पति अष्टम भावमा, सप्तमेश अष्टम भावमा उच्च मङ्गलको साथमा त्यहाँ निजभङ्ग राजयोग बन्छ। धेरै किसिमका निजभङ्ग राजयोगमध्ये एउटा राजयोग त्यहाँ बनाउँछ। अष्टम स्थानमा राजयोग बन्ने बित्तिकै पुरानो धन सम्पत्तिहरू, लामो समयदेखि लागेको मुद्दा मामला त्यसबाट छुटकारा, लामो समयदेखि तपाईँको घर भाडामा लागेको छैन, जग्गा जमिन बिकेको छैन, कृषि उब्जनी भएको छैन, ससुरालीसँग सम्बन्ध बिग्रिएको छ, त्यो पनि सुधार भएर जाउनेछ। केटाकेटीहरूले पढेको छैनन्, पढाइमा मन लाग्नेछ। यदि तपाईँको ब्याङ्क ब्यालेन्स छैन भने अब लक्ष्मीको अलिकति बास पनि तपाईँलाई रहनेछ। बोल्दा भने केही विचार पुर्याउनु होला, बोलीको कारणले गर्दा साना छिटफुट घटनाक्रमहरू तपाईँको मन मस्तिष्कमा आउँछ, त्यही एउटै कुराले तपाईँको फेरि समय र जीवन बर्बाद गर्न सक्छ। मिथुन राशि त्यस्तो स्वभाव भएको राशि हो, त्यो हिसाबले यति कुरालाई ख्याल गरिदिनु भयो भने राम्रो हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, जबरजस्त यहाँ राजयोग बन्दैछ वर्षको आरम्भमा, तेस्रो घरको मालिक सूर्य एकादश भावमा जबरजस्त इन्कमका सोर्सहरू, विभिन्न इन्कमका सोर्सहरू बन्छन्। एक ठाउँ भएन अर्को ठाउँ, अर्को ठाउँ भएन अर्को ठाउँ, विभिन्न तरिकाले तपाईँले आमदानी गर्न सक्नुहुन्छ। तपाईँको पराक्रमको गति एकदमै तीव्र रहन्छ, पराक्रमको कारणले गर्दा धेरैवटा कामहरू बन्छन्। आफन्त, इष्टमित्र, साझेदारीको काममा फाइदा हुन्छ। त्यसै गरी कुनै राज्यको निकायमा हुनुहुन्छ त्यहाँ पनि तपाईँले जबरजस्त सफलता पाउनुहुनेछ। कोर्ट केस छ त्यसमा तपाईँको जित हुनेछ। मुद्दा मामला, झै झगडा, यी सारा चिजको तपाईँले सफाई पाउनुहुनेछ, यसबाट तपाईँ बच्न सक्नुहुनेछ। त्यसै गरी चतुर्थ भावको मालिक बन्छ बुध। बुधले आफ्नो घरलाई देखेको छ, जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, अलिकति ख्याल गर्नुहोला है, बृहस्पति अलिक खराब अवस्थामा छन्, नराम्रो जग्गा जमिन पर्न सक्छ। कुखुरा पालन गर्दै हुनुहुन्छ, कृषिको काम गर्दै हुनुहुन्छ, त्यहाँ अलिकति आफूले भने जस्तो नहुन सक्छ। घर बनाउँदै हुनुहुन्छ, घर बन्दा बन्दै सानातिना समस्याहरू तपाईँलाई आउन सक्छन्, त्यो कुरामा तपाईँले एकदमै ख्याल पुर्याउनु पर्ने अवस्था देखिएको छ 2077 सालमा। अब कुरा गरौँ सन्तान भाव र विद्या क्षेत्रको। सन्तान भावको अधिपति शुक्र रहन्छ। शुक्र त्यो समयमा 12 भावमा, यदि छोराछोरी विदेश
जान पाएका छैनन्, विदेशको काम बनिरहेको छैन भने यो वर्ष छोराछोरीले विदेशमा उच्च शिक्षा लिने अथवा गोल्ड मेडल पाउने अथवा पढाइमा राम्रो गर्न सक्ने अथवा विदेश यात्रा हुन सक्ने चान्सेसहरू रहन्छ। सन्तान भाव बुद्धि भावको मालिक तपाईँको लागि 12 भावमा गयो भने यसले आफ्नो सही बुद्धि विवेकको प्रयोग हुँदैन, अर्काको कुरा सुन्दा मान्दा कतिपय अवस्थामा तपाईँलाई यहाँ घाटा हुनसक्छ, त्यो कुरा पनि तपाईँले एकदमै ख्याल गर्नुहोला। लामो समयदेखि बच्चा भइरहेको छैन, सन्तानको लागि अभाव छ भने त्यसको लागि पनि तपाईँले प्रयास प्रयत्न गर्न सक्नुहुन्छ। बृहस्पतिको उपासना सँगसँगै सन्तानको लागि पनि प्रयास गर्न सक्नुहुन्छ। बृहस्पति कमजोर अवस्थामा रहँदाखेरि सन्तानको लागि केही चुनौतीको अवस्था रहन्छ, तर वर्षको बिच भागमा बृहस्पति फेरि धनुराशिमा आउँछन्। त्यो धनुराशिमा बृहस्पति आएको अवस्थामा चाहिँ सन्तानको लागि अत्यन्तै राम्रो समय रहनेछ। छैटौँ स्थानको कुरा गरौँ, रोग ऋण रिपु, त्यहाँको मालिक मङ्गल वर्षको आरम्भमा अष्टम भावमा उच्च राशिमा, यसले तपाईँलाई रिस क्रोधको मात्रालाई बढाउन सक्छ, तपाईँ जङ्गी हुने, रिस बढी उठ्ने, तर यसले काम पनि बनाइदिन्छ। तपाईँ कृषिको काम गर्दै हुनुहुन्छ, आर्मी पुलिस प्रशासनको सेक्टरमा हुनुहुन्छ, हवाईजहाज चलाउनुहुन्छ अथवा कृषिका विभिन्न सेक्टरमा काम गर्नुहुन्छ भने त्यहाँ पनि तपाईँले राम्रो सफलता प्राप्त गर्नुहुनेछ। शत्रु तपाईँका लागि निरीय भन्नेछन्, माओलीको आफन्तको सहयोग प्राप्त हुनेछ, कामहरू तपाईँको एकदमै इम्पोर्टेन्ट हिसाबले तपाईँको काम बन्नेछ, कुनै नयाँ चिजको खोजीमा हुनुहुन्छ, कुनै वैज्ञानिक हिसाबले तपाईँको काम होस्, कुनै रिसर्चहरू गर्न खोज्दै हुन्छ भने त्यहाँ तपाईँलाई राम्रो सफलता प्राप्त हुनेछ। रिसर्च गर्दै हुन्छ, नासामा हुनुहुन्छ अथवा कुनै भूगर्भ अथवा कुनै साइन्सको सेक्टरमा तपाईँले काम गर्न खोज्दै हुन्छ भने त्यहाँ पनि तपाईँले आफूले भनेको भन्दा राम्रो सफलता प्राप्त गर्नुहुनेछ। मनोविज्ञानको भाव पनि तपाईँले अरूको बुझ्नुहुनेछ, साथीभाइसँग सम्बन्ध राम्रो बन्नेछ। सप्तम भावको कुरा गरौँ, सप्तम भाव यानि कि व्यापार अनि साझेदारीको काम र पत्नीसँगको सम्बन्ध। सप्तम भावको मालिक यहाँनिर तपाईँको लागि बन्दैछन् बृहस्पति। बृहस्पति आठौँ भावमा जान्छन् वर्षको आरम्भमा। आठौँ भावको बृहस्पति के हुन्छ? स्वास्थ्यमा हानि, मानसिक पीडा, तनाव, टेन्सन, डिप्रेसन, अभाव, चुनौती, खिचातानी। तर वर्षको बिचमा फेरि धनुराशिमा आउनाले मनमा सन्तोष जाग्नेछ, मनमा कुनै किसिमको ऊर्जा तपाईँलाई आउनेछ, ऊर्जाको एउटा किसिमको फिलिङ्स हुनेछ, त्यसबाट तपाईँका महत्त्वपूर्ण कामहरू बन्नेछन्। मिथुन राशिको लागि 6 महिनाको टाइम बढी राम्रो छ, 6 महिनाको टाइम अलिक खराब छ, सचेत हुनुपर्ने वर्षको। त्यही भएर 6 महिनाको टाइममा तपाईँले अलिकति बढी सतर्कता अपनाइदिनु भयो भने जीवन उलटपुलट हुनेछ। यो वर्ष एग्रेसिभ हुनुपर्ने अवस्था छैन, कुनै चिजमा तपाईँ लागिरहनु भएको छ, तपाईँको भएन भने तपाईँ शान्त हिसाबले त्यहाँबाट फर्किनुहोस्। तपाईँको फेरि दुविधात्मक स्वभाव पनि रहन्छ, त्यसले गर्दा तपाईँ जति अप्ठ्यारो हुनुहुन्छ तपाईँको पार्टनर उत्तिकै अप्ठ्यारो भएर गइदिन्छ। फेरि यहाँ पार्टनरसिपको कुरा गरिरहेको छु, पार्टनर यानि कि श्रीमान श्रीमतीको कुरा होस् या व्यापारको पार्टनर होस् या कुनै पनि चिजको पार्टनरको लागि चाहिँ एकदमै ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। यहाँ दाम्पत्य जीवनमा अलिकति टक्रावको स्थिति, उताव चढावको स्थिति नआउला भन्न सकिन्न, त्यो कुरामा तपाईँले जबरजस्त ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। व्यापारको लागि चाहिँ जग्गा जमिनको कारोबार, कृषिसँग सम्बन्धित कारोबार, त्यो तपाईँले ख्याल गर्नुहोला। यदि तपाईँ सुगरको पेसेन्ट हुनुहुन्छ, लिभर तपाईँको खराब छ, शरीर कमजोर अवस्थामा छ, पाचन प्रक्रिया कमजोर भइरहेको छ भने यो अवस्था अझै सतर्क रहनुपर्छ। यदि प्रेसर तपाईँको हाई छ, वैशाख महिना ख्याल गर्नुहोस् है, वैशाख महिनाको कुरा गर्दैछु मैले, वैशाख महिनामा मङ्गल उच्च राशिमा जाने बित्तिकै शनिको प्रभाव त्यहाँ रहनेछ, त्यसले गर्दा यस्तो स्वास्थ्यको समस्या छ भने चाहिँ आफूलाई एकदमै केयरफुल राख्नुहोला, त्यसले तपाईँलाई राम्रो गर्छ।
अष्टम स्थानको कुरा गरौँ। अष्टम स्थान यानि कि मृत्यु स्थान। मृत्यु स्थानको बारेमा चर्चा परिचर्चा धेरै हुने गर्छ। यहाँ तपाईँलाई शनिको प्रभावको कारणले गर्दा जबरजस्त कुनै पनि ठुलो समस्याबाट बचाउने अवस्था देखिएको छ। कुनै जीवनमा ठुलो समस्या भने आउन दिँदैन। अष्टमस्थ शनि आयु कारक मानिन्छ, दीर्घायुको कारक मानिन्छ। अष्टम शनि भनेको बृहत्तर आयुको कारक मानिन्छ। किन? एक राशिमा चन्द्रमा अढाई दिन बस्छन् भने एक राशिमा शनिको भ्रमण अढाई वर्ष रहनेछ। त्यसै पनि तपाईँको शनि यहाँ स्वगृह छन्, आफ्नो घरमा छन्। त्यस हिसाबले पनि तपाईँको जबरजस्त कुनै पनि ठुलो अप्ठ्यारा चुनौतीहरू तपाईँलाई आउने छैन। यदि तपाईँको अष्टम स्थान बलियो भइदियो भने दिवी चिट्ठा कुनै गढेको धन, लामो समयदेखि रोकिएका धन सम्पत्तिहरू, पैसा उठिरहेको छैन, यो समय त्यसका लागि राम्रो हुनेछ। भाग्यस्थानको कुरा गर्दा वर्षको आरम्भमा धार्मिक कृत्यमा सहभागिता, मनमा उत्साह उमङ्ग, कुनै लामो यात्रा भ्रमणहरूमा निस्किने खालको योग पनि तपाईँलाई देखिएको छ। कुनै ठुलो पद प्रतिष्ठा मिल्नेछ, चाहे राजनीतिक जीवन होस्, चाहे सामाजिक जीवन होस्, चाहे व्यावसायिक जीवन होस्, चाहे तपाईँ कवि, साहित्यकार, लेखक, गणितज्ञ, रिसर्चर, जहाँ हुनुहुन्छ त्यहाँ यात्राको योग देखिएको छ। मनलाई अत्यन्तै सन्तुलित बनाउनुहोला, मनलाई अत्यन्तै आफ्नो वशमा राख्नुहोला। फेरि जे कुरा मनमा आयो त्यही फ्याक्ट भनिदिनु भयो भने त्यहाँ तपाईँको कुरा बिग्रिन सक्छ। अर्को इम्पोर्टेन्ट कुरा दशम भावको गरौँ। दशमस्थ भावका अधिपति रहन्छन् यहाँ बृहस्पति। बृहस्पति कहाँ जान्छन् भन्दा आठौँ भावमा। गर्दै गरेको जागिरहरू छुट्न सक्छ, गर्दै गरेको पेसा छुट्न सक्छ, बुवाले गर्दै गरेको काममा व्यापार बिजनेसमा तनाव आउनसक्छ, जागिर प्रमोसन भएर परिवर्तन हुनसक्छ, चेन्ज हुनसक्छ, स्थानान्तरण हुनसक्छ। राम्रो सुगम ठाउँमा काम गर्दै हुन्थ्यो भने दुर्गम ठाउँमा पुग्नुपर्ने सम्भावना देखिएको छ। त्यो चाहिँ तपाईँको जन्म कुण्डली अनुसार पनि विशेष प्रभाव राख्छ है। त्यो तपाईँलाई कस्तो दशा चलिएको छ अहिलेको अवस्थामा, दशाले पनि राशिफललाई ठुलो महत्त्वपूर्ण भूमिका राख्छ। किन भन्दा लाखौँ लाख व्यक्तिको मिथुन राशि हुन्छ, लाखौँ लाख व्यक्तिको जन्म कुण्डलीमा आफ्नै किसिमको दशाग्रह चलेको छ। ज्योतिषीहरू कहाँ हुनुहुन्न र, मन्दिरको पेटीमा हेर ज्योतिषी, घरै पछि ज्योतिषी, नौवटा ग्रहको राम्रोसँग नाम जान्यो भने ज्योतिषी, 27 नक्षत्रको नाम जान्यो भने ज्योतिषी। ज्योतिष हुनलाई त गाह्रो छैन नि, होइन र? तर ज्योतिष शास्त्रको भित्रका कुराहरू बढी इम्पोर्टेन्ट छन्, ताकि तपाईँको जन्म कुण्डलीमा भावै अनुसारको फलादेश, नक्षत्र अनुसारको फलादेश र 108 कुण्डलीको फलादेश धेरै गाह्रो छ। चाहे तपाईँ अङ्क विज्ञानको कुरा गर्नुहोस्, चाहे अरू शास्त्र अरू मतको कुरा गरौँ। त्यही भएर यहाँ मैले मिथुन राशिका व्यक्तिहरूलाई यो कुरा यहाँ सम्झाइरहेको छु। तपाईँको 77 कति राम्रो छ त, 41 भावको कुरा गरौँ आमदानीको लागि। त्यहाँको मालिक अष्टमस्त, फेरि हेर्नुहोस् है, धेरै कुरा अष्टम स्थानसँग जोडिया छ यो वर्ष। अष्टम स्थानसँग जोडिने बित्तिकै हामी धेरै व्यक्तिको कुरा गर्छौँ, चाहे हामी भारतवर्षको कुरा गर्दा रजनीशको किन कुरा नगर्ने, अमिताभ बच्चन उहाँ जस्तो स्टार, रजनीश त्यस्तो प्रवक्ता, उहाँहरूको पनि अष्टम स्थानमा धेरै ग्रह थिए। अहिले वर्षको केही समय अष्टम स्थानमा ग्रहको प्रभाव रहन्छ। अष्टम स्थानमा ग्रहको प्रभाव रहँदा के हुन्छ त भन्दा मैले यो कुरा, जीवन उलट पुलट हुन्छ। कहिले धेरै पैसा आउँछ, कहिले आउँदैन, कहिले काममा सफलता मिल्छ, कहिले मिल्दैन, कहिले स्वास्थ्यमा समस्या हुन्छ। अलिक दुविधात्मक वर्ष छ, एकदमै ख्याल गर्नुहोला। वर्षको अन्त्यको कुरा गरौँ अलिकति। वर्षको अन्त्यमा राहु र मङ्गलको योग 12 भावमा बन्छ। 12 भावमा राहु र मङ्गलको योग बन्दा त्यसले तपाईँलाई
अनएक्सपेक्टेड चोटपटकको भयको कुरा चाहिँ त्यहाँ चाहिँ सिर्जना गर्छ, तर अष्टमस्त सनले त्यसलाई जगाउने किसिमको प्रयास गर्छ। यो कुरामा बढी ख्याल गर्नुहोला। तपाईँको लागि यो वर्ष अरू ग्रहको अवस्थाभन्दा राहु र मङ्गल बढी प्रभावशाली देखिएका छन्। किन भनेर सोध्नुहुन्छ भने वर्षको आरम्भमा अष्टम स्थानमा मङ्गल, त्योभन्दा पछि भाग्य स्थानमा, लामो समय मीन राशिमा, दशमस्थ मङ्गल बालक कुल दीपक, जबरजस्त सफलताको योग, जबरजस्त तपाईँलाई घर गाडीको सफलताको योग त्यहाँनिर प्राप्त हुन्छ, जबरजस्त तपाईँ जीवनमा त्यहाँ एउटा उचाइमा पुग्नुहुन्छ। राहु केही समय मिथुन राशिमा, त्योभन्दा पछि वृष राशिमा, बाह्रौँ राहु पनि तपाईँको लागि जबरजस्त सफलता दिने खालको हुन्छ। यहाँ मिथुन राशिसँग राहुको सम्बन्ध छ, बुधसँग राहुको सम्बन्ध छ, त्यस अर्थमा मैले यो कुराकानी गरिरहेको छु। बाँकी बाह्रौँ भावको कुरा गर्दा यहाँ बाह्रौँ भावको अधिपति यो जन्म कुण्डलीको लागि शुक्र रहन्छन्। शुक्र यात्रा कारण बाह्रौँको शुक्र राम्रो मानिन्छ, फेरि अरूको अरू स्थानको शुक्रभन्दा बाह्रौँ स्थानको शुक्रले तपाईँलाई जबरजस्त धार्मिक कृत्यमा अथवा घुमघाममा, विलासितामा, सेयर, सट्टाबाजी, जुवा, कुनै सानो चिजबाट ठुलो इन्कम गर्न खोज्दै हुन्छ, चिट्ठा परोस भाग्यलाई विश्वास गर्दै हुन्छ भने त्यहाँ तपाईँलाई जबरजस्त सफलता मिल्नेवाला छ, जबरजस्त तपाईँको जीवन बन्नेवाला छ। त्यो कुरामा तपाईँले एकदमै ख्याल गर्नुहोला। तपाईँ मेरो राशि वर्षभरि कस्तो छ भनेर सोचिरहनु भएको छ भने मैले धेरैपल्ट यो कुरा भनिसकेको छु। छ महिना तपाईँको लागि बृहत्तर राम्रो छ, छ महिनाको समय अलिकति तपाईँले सानातिना झन्झटहरू सामना गर्नुपर्नेछ। वर्षको आरम्भमा भगवान् विष्णुको उपासना गर्ने, विष्णुदेवलाई मान्ने र अलैया शनिको प्रभाव रहँदाखेरि पिपलमा गएर जल चढाउने, पिपलको फेदमा बस्ने, त्यहाँबाट सकारात्मक इनर्जी लिने, शनिदेवको उपासना सँगसँगै तपाईँलाई शनिको नकारात्मक ऊर्जा कम भइहाल्छ। बृहस्पतिको लागि चाहिँ बृहस्पतिको मन्त्र जप गर्ने, आफूभन्दा ठुलो व्यक्तिले भनेको मान्ने, आफूभन्दा ठुलो व्यक्तिको मान सम्मान इज्जत प्रतिष्ठा गर्न सिक्ने, त्यसले तपाईँको जीवनलाई अझ व्यवस्थित बनाउँछ। यदि हरियो निलो रङ प्रयोग गर्नुभएको छैन, तपाईँको गाडी, मोटरसाइकल, पर्स, ब्याग, कुनै पनि चिज तपाईँसँग छ, हरियो निलको निलो रङको प्रयोग गरिदिनु भयो भने अझ बृहत्तर तपाईँलाई राम्रो रहनेछ र 2077 साल तपाईँको लागि राम्रो बनोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। अनि तपाईँले जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, बेललाई दबाइदिनुहोला। आगामी दिनमा अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ। नमस्ते। सब्सक्राइब टु माई च्यानल and also press this bell icon.